नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, छिमेकी मुलुक भारत हामीमाथि नाकाबन्दी लगाइरहेको छ र भनिरहेको छ नाकाबन्दी लगाएका छैनौँ। त्यसो त उताबाट इन्धन नआएर देश तडपिरहँदा नेपाल सरकार समेत औपचारिक रूपमा भारतले नाकाबन्दी गर्यो भन्न सक्दैन। जबकि नाकाबन्दी नभएको भ्रम छर्न भारतीय राजदूत पटक पटक बोलेका छन्। भारतीय विदेश मन्त्रालय समेत बोलिसकेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता विकास स्वरूपले बिहिबार नियमित पत्रकार भेटघाटमा नेपालमा नाकाबन्दी नै नभएको दावी गरे। उक्त पत्रकार भेटघाटमा कतिपय भारतीय पत्रकारले सोधेको नेपालबारेको प्रश्नको जवाबमा उनले घुमाउरो पारामा नेपाललाई अझै अप्ठ्यारो पार्ने आशय पोखेका छन् र नेपालकै कारण इन्धन ढुवानीमा समस्या भएको हास्यास्पद अभिव्यक्ति दिएका छन्। दुई साता नागिसकेको छ भारतले हामीमाथि गरेको अघोषित नाकाबन्दीको पनि। संविधान निर्माणका बेला भारतको आदेश पालना नगरेकै कारण उसले अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत अघोषित नाकाबन्दी गरेको छ। यहाँ सबलाई थाहा छ भारतको नाकाबन्दीलाई मधेसका आन्दोलनकारीले उपलब्धि ठानेका छन् भने अर्कोतर्फ आन्दोलनकारीको कारण देखाएर भारतले नाकाबन्दी गरिरहेको छ। नाकाबन्दीले पारेको असर र बढ्दै गएको भारतीय प्रवृत्तिको विरोध यही अवस्थाका बीच बिहिबार भारतको विदेश मन्त्रालयले पत्रकार सम्मेलन गर्यो र पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता विकास स्वरूपले धम्कीपूर्ण तरिकाले हास्यास्पद अभिव्यक्ति दिएका छन्। उनले यतिसम्म भनेका छन् कि भारतसँगको नेपाल सम्बन्धलाई कुनै पनि देशले प्रतिस्थापन गर्नै सक्दैन र सँगसँगै हामीसँग सामान नलिने भए पनि नल्याओस्, नेपालले उनीहरूलाई स्वागत छ भन्दै धम्कीपूर्ण भाषा प्रयोग गरेका छन्। नेपाल की जो टॉप लीडरशिप है ये लगातार ब्लेम कर रही है। पहली चीज तो क्या आप इसकी नीयत पर शक देखते हैं? दूसरी चीज ये है कि वो उनकी तरफ से बार बार ये चीज कही जा रही है कि आप हमें फोर्स कर रहे हैं कि हम चाइना की तरफ जाएं। तो ये चाइना का नाम बार बार जो वहां से लिया जा रहा है, इसको इंडिया कैसे देखता है? देखिए, सिर्फ जो भारत ने जो कहा है यही हमारे, अब देखिए ईयू का एक स्टेटमेंट आया था अभी 1-2 दिन पहले, उन्होंने भी वही बात कही है कि डायलॉग इज द ओनली वे फॉरवर्ड। तो सभी इस समय इनकरेज कर रहे हैं कि डायलॉग के माध्यम से ही इस जो करंट लॉकडाउन जो मैंने कहा है उसका समाधान निकल सकता है। तो ये कहना कि किसी और देश से हम ले लेंगे, आपका नहीं करेंगे, दे आर वेलकम। एज अ सेड, वो सॉवरेन इंडिपेंडेंट कंट्री है, उनकी अपनी चॉइसेस, हम कुछ में कंस्ट्रेंट नहीं कर सकते हैं। लेकिन जो रोटी बेटी रिश्ता नेपाल का भारत के साथ है वो तो कोई कंट्री सब्स्टिट्यूट नहीं कर सकती है। ये तो नेपाल भी जानता है कि जो रिश्ता हमारा नेपाल के साथ है, एक सिविलाइजेशनल रिश्ता है, सांस्कृतिक रिश्ता है, लोगों का रिश्ता है, रोटी बेटी का रिश्ता है, वो रिश्ता तो कोई और कंट्री कैसे उसको सब्स्टिट्यूट कर सकती है? सर, नेपाल में 3 उन्होंने अमेंडमेंट दिए हैं, लेकिन उसकी क्या स्थिति है पता नहीं है, और भारत नेपाल सीमा पर क्या स्थिति है इसके बारे में कोई जानकारी नहीं है। लेकिन लोगों को जिज्ञासा है कि भारत नेपाल के बीच का या जो चल रहा है, नेपाल आरोप लगा रहा है भारत पे, वहां के लोग भुखमरी और किल्लत के शिकार हो रहे हैं, तो क्या स्थिति है, जरा समझाएं सर। देखिए, जैसा कि मैं कई बार स्पष्ट कर चुका हूं, हमने किसी भी प्रकार की ऑफिशियल या अनऑफिशियल आर्थिक नाकाबंदी नहीं की है नेपाल की। देयर इज नो ब्लॉकेड बाय इंडिया ऑन नेपाल, आइदर ऑफिशियल और अनऑफिशियल। नेपालको संविधान निर्माणमा गर्न खोजेको हस्तक्षेप र असफल भएपछि भारतले नाकाबन्दी गरेकोमा सबै जनता जानकार छन्, विश्व जानकार छ। तर प्रवक्ता स्वरूपले नेपालकै सीमामा अवरोध भएकाले र राजनीतिक समस्या समाधान नभएकाले अवरोध भएको भन्दै राजनीतिक समस्या समाधान नभएसम्म अवरोध कायम रहने सम्मको धारणा राखे पत्रकारहरू छन्। नेपाल में एक सेक्शन पॉपुलेशन का है जो अभी जो उन्होंने कॉन्स्टिट्यूशन पास किया है उससे सहमत नहीं है और वो चाह रहे हैं कि उस कॉन्स्टिट्यूशन में परिवर्तन लाया जाए, और जब तक कोई एक पॉलिटिकल सॉल्यूशन इसका नहीं निकाला जाएगा तब तक ये ऑब्स्ट्रक्शन कंटिन्यू करेगा, तब तक हमारी ट्रक्स उस पार नहीं जा सकेंगी। इसमें अगर आप समझ रहे हैं कि नेपाल का लॉस हो रहा है तो भारत का भी बहुत लॉस हो रहा है। हमारे जितने भी ट्रकर्स और ट्रांसपोर्टर्स हैं जिनकी रोजी रोटी इस पर निर्भर करती है वो अब वहां नहीं जा पा रहे हैं, और हम चाहते हैं कि वो वहां जाएं। नेपाल की जो समय प्रेजेंट मुश्किलें हैं, हम चाहते हैं कि उनका हल निकले, लेकिन हल नेपाल को ही निकालना पड़ेगा अपने लोगों से बातचीत करके। सो द नीड ऑफ द आवर इज नेपाल हैज टू सेट इट्स हाउस इन ऑर्डर
and has to reach out to its own people in a spirit of reconciliation so that the border obstruction which is currently obstructing movement of traffic from India to Nepal is eased at the earliest. Every day, a number of trucks are also entering Nepal from various border crossings. There are, however, obstructions at several entry-exit points. These obstructions, you know very well, are due to the unrest, protests and demonstrations entirely on the Nepalese side. To give you some more examples of the scale of the problem that we are facing. Despite clearly earmarking quantities of petroleum products for Nepal, the Indian Oil Corporation on the 7th of October was physically unable to transport much of the allocated quantity due to border obstruction on the Nepalese side. A general strike in Birganj has affected rail cargo traffic badly, including evacuation and loading of cargo at the Birganj terminal. We have brought all this to the attention of the government of Nepal and urged them to address the causes underlying the present state of insecurity along the India-Nepal border, which will ease obstruction in movement across the border. So मैं एक बार फिर स्पष्ट कर देना चाहता हूं, जो भी इस समय समस्या है वो नेपाल साइड की तरफ से है. यति मात्र पनि होइन, उनले संविधान संशोधन नभएसम्म यो अवरोध रहिरहने भन्दै नेपाल प्रति भारतले हस्तक्षेप गरिरहेको छ भन्ने तर्कलाई झन प्रस्ट्याएको छ. प्रधानमंत्री 2 बार नेपाल गए, अगस्त में गए थे और नवंबर में गए थे 2014 में. दोनों बार उन्होंने क्या कहा वहां? उन्होंने कहा आप ऐसा एक कॉन्स्टिट्यूशन अडॉप्ट करिए जो कि ब्रॉड बेस्ड कंसेंसस पे आधारित हो. विदेश मंत्री जून 2015 में गई थी, उन्होंने भी यही दोहराया. और मोस्ट रिसेंटली सितंबर में जब फॉरेन सेक्रेटरी गए थे, उन्होंने भी यही बात की. तो ये बात नहीं है कि हम बहुत लेटली हमें अब रियलाइज हुआ कि अरे ये गलत हो रहा है और हम इसको रोकना चाहते हैं. हम तो तब से ही उनको कॉशन कर रहे हैं कि जब एक नया कॉन्स्टिट्यूशन कहीं भी देश में आता है तो इट शुड बी अ मैटर ऑफ जॉय एंड सेलिब्रेशन, not of violence and agitation. So the whole problem in Nepal is a political problem where one section of the population feels marginalized, feels excluded from this constitution making process, wants amendments to be made, और अगर वो amendments होंगे तो फिर जो गतिरोध है इस समय वो हटेगा, बात आगे बढ़ेगी, हल निकलेगा और हर समस्या का समाधान हो सकता है. लेकिन अगर गतिरोध नहीं हटेगा, अगर इसी तरह वो सिटिजन्स मधेसीज का चलता रहेगा तो फिर आगे बात कैसे बढ़ेगी? सीमामा हरेक दिन भारतीय भूमिको प्रयोग हुँदै नेपालतर्फ ढुङ्गा प्रहार भइरहेको छ. 10 गजामा नेपाली जनतालाई तरबार प्रहार गरेर हात काटिएको छ. भारतीय सुरक्षाकर्मीहरू मुखदर्शक बनिरहेका छन्. तर भारतीय विदेश मन्त्रालयका प्रवक्ता अझ भन्छन् लाजै बचाएर कि भारतीय ट्रक ड्राइभरलाई नेपालमा कुटिएको छ र नेपाली सुरक्षाकर्मीले चलाएको टियर ग्यास भारतसम्म पुगेको छ रे. You say there's no blockade, official or unofficial, in Nepal, but yet there are number of borders. A lot of them don't have any sort of protests there, no obstructions, yet the trucks are not being allowed to go in. Well, 250 to 300 trucks, I said, are moving. So it's not as if the trucks are not moving. They are moving. They are not just moving at the speed at which we would like them to move. And many of them are obstructed on the Nepalese side of the border. But there's no protesters on a number of those borders. That's what Nepal is saying. And they also said they would provide the security needed for those trucks to enter. Well, let me tell you what has happened then. I think you need to know that what has happened. The movement is taking place across the India-Nepal border, but they are obstructed on accounts, as I said, of the protests and demonstrations on the Nepalese side. There have been a number of incidents that have given rise to serious concerns about the security of Indian freight forwarders and transporters. And I'll just read out some of those examples that I have been given. One Indian fruit vendor was attacked and seriously injured by Nepal police in Birganj on the 22nd of September. A few trucks have also been attacked and put on fire. On the 5th of October, 2 Indian transporters were attacked in Bhairava and seriously injured. In yet another incident in Birganj, Nepal police fired tear gas shells, some of which landed on the Indian side of the border. More than 200 Indian trucks with drivers and support staff are detained for more than 10 days in Birganj while returning to India with empty trucks after delivery of goods in Nepal for unknown reasons. In an incident at Bhairava as recently as the 7th of October, at least 6 Indian truck drivers were beaten by Nepalese people in the Nepalese customs area. Now, if you call that security, then I don't agree with that. So basically the problem is really the security situation on the Nepalese side. Our freight forwarders, our truckers have repeatedly told us, if you can guarantee that we will not be attacked, our consignment will be able to go freely, then we are happy to go and unload there. But as of now, that particular condition, that situation is not existing on the Nepalese side of the border. यसरी खुलेआम हस्तक्षेप गरिरहेको छ. भारतले हामीमाथि सुझाव सल्लाह होइन आदेश दिइरहेको छ. जुन कुरालाई प्रवक्ता स्वरूपको बोलीले झन्झन प्रस्ट्याएको छ.
तर एउटा कुरा के भने, दिल्लीमा पत्रकार सम्मेलन गरेर जति हास्यास्पद कुरा गरे पनि, जति हस्तक्षेप गरे पनि, जति आदेश दिए पनि भारतले छरेको भ्रम कसैले पत्याउनेवाला छैन र आम जनता पनि आफ्नो स्वाभिमान गुमेको सहँदै भारतको गतिविधि टुलु हेरेर बस्नेवाला छैनन्, किनकि नेपालीहरू आगो सहन्छन् तर अन्याय सहन्नन्। बुझोस् भारतीय पक्षले र बुझोस् नेपालमा बसेर भारतको गुणगान गाउनेहरूले पनि। भारतले थाहा नपाएर होइन अनि सीमामा समस्या भएर पनि होइन, आफूले भने अनुसार नगर्दा नेपाललाई अप्ठ्यारो पार्न खोजिरहेको छ र नेपाललाई आफू सामु घुँडा टेकाउन खोजिरहेको छ। तर उसले यो हेक्का गरेको छैन कि उसको हरकतले कैयौं अन्तर्राष्ट्रिय कानुन र दुई देश बीचको सन्धि सम्झौताको उल्लङ्घन भएको छ। थप प्रसङ्ग जोड्नेछौँ, अहिलेलाई विश्राम। दर्शकवृन्द, भारतले गरेको अघोषित नाकाबन्दीका कारण नेपाली नागरिक शास्ति भोगिरहेका छन्। देशमा संविधान जारी भएर सकारात्मक सञ्चार हुन थालेका बेला भारतले नेपाललाई दुष्टको जस्तो व्यवहार गरिरहेको छ। उसले नाकाबन्दी पनि होइन र सबै सामान नेपाल आउन रोकेको पनि छैन। कुइने र बिग्रन सक्ने सामान पठाइरहेको छ अनि हामी यति निरीह छौँ कि नपठाउने भए पनि नपठाऊ भनेर रोक्न सक्दैनौँ। हाम्रा नेताहरू उसको हरकतबारे खुलेर बोल्न र अन्तर्राष्ट्रिय मुद्दा बनाउन सकिरहेका छैनन् या चाहिरहेका छैनन्, जुन हाम्रो कमजोरी हो र भूपरिवेष्टित राष्ट्र हुनु नेपालको लागि अर्को कमजोर पक्ष हो। अनि त्यही कमजोरीमा टेकेर छिमेकी मुलुक भारत आफ्नो दादागिरी देखाइरहेको छ। हाम्रो घरभित्रको समस्या समाधानका लागि उसले सल्लाह दिन सक्छ, चासो राख्न सक्छ, तर प्रत्यक्ष हस्तक्षेप गर्न भने पाउँदैन। तर ऊ नाकाबन्दी नै गरेर घुँडा टेकाउन खोजिरहेको छ हामीलाई। भारतले जे गरेको छ त्यो अन्तर्राष्ट्रिय कानुन विपरीत छ र छिमेकी राष्ट्रले निर्वाह गर्नुपर्ने नैतिक धर्मको पनि खिलाफमा रहेको छ। आफूलाई प्रजातन्त्रको मसिहा ठान्ने भारतले अहिले नजिकको सन्धियार नेपालको लागि नाकाबन्दी गरेको छ। नेपाल र भारतबीचको सम्बन्धको व्याख्या गर्दा कूटनीतिक रूपमा एक ठाउँमा होला, तर त्यसभन्दा माथि मेल्दो सामाजिक सांस्कृतिक सम्बन्धसँगै रोटीबेटीको सम्बन्ध बन्ने गरिन्छ। खुला सिमाना छ, त्यसैले यताको उता र उताको यता बिहेबारीमा लेनदेनदेखि सबै ढङ्गबाट नजिकका छिमेकी हुन् यी दुई देश। तर पछिल्लो समय भारतले जुन हरकत देखाएको छ त्यसले असल छिमेकीको हैसियत त कमजोर बनाएको छ नै, सँगै उसले अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरू समेत उल्लङ्घन गरेको छ। नेपाल भूपरिवेष्टित मुलुक हो। यस्ता समुद्रले नछोएका मुलुकका लागि सामुद्रिक मार्ग भएको मुलुकको पाएक पर्ने बन्दरगाहबाट बिना रोकटोक सामान ल्याउन पाउने अधिकार संयुक्त राष्ट्रसङ्घको 1965मा सम्पन्न भियना सन्धिले सुरक्षित गरेको छ, जुन सन्धिमा नेपाल र भारत दुवै पक्ष राष्ट्र हुन्। भूपरिवेष्टित राष्ट्रको विशेष अधिकारको रूपमा रहेको यो सन्धिको ठाडो उल्लङ्घन गर्दै भारतले अघोषित रूपमा नाकाबन्दी गरेको छ। त्यस्तै 1973मा संयुक्त राष्ट्रसङ्घीय सम्मेलनले पारित गरेको सामुद्रिक कानुन सम्बन्धी सन्धि पनि उसले उल्लङ्घन गरेको छ। सो सन्धिमा भूपरिवेष्टित देशलाई समुद्रसम्म पुग्ने बाटो निर्बाध रूपमा सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ, तर भारतले सीमा नाकाबाटै नेपाल भित्रिने सवारी साधनमा रोक लगाएको छ। विश्वका 165भन्दा बढी मुलुकहरू सदस्य बनेको विश्व व्यापार सङ्गठनको कानुनमा पक्ष राष्ट्रहरूबीच निर्बाध रूपमा व्यापार व्यवसाय गर्न पाउने अधिकारलाई पनि उसले नजरअन्दाज गरेको छ। विगतमा आफूलाई शर्त पर्ने बेला उसले निकै नजिकको जस्तो देखिने नाटकीय रूप देखाए पनि पछिल्लो समय उसले आफ्नो वास्तविक रूप प्रदर्शन गरेको छ। अन्तर्राष्ट्रिय कानुनको समेत उल्लङ्घन गर्दै नाकाबन्दी गर्नुपर्ने अवस्था सृजना भएको होइन। नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्दै विश्वव्यापी मान्यताहरू समेत लत्याउनु उसको दादागिरी नै हो।
उसले 2045 सालमा गरेको नाकाबन्दीपछि 2047मा दुई देशबीच भएको पारवहन सन्धि तथा व्यापार सन्धिमा नेपालले निर्बाध रूपमा बन्दरगाह प्रयोग गर्न पाउने अधिकार उल्लेख छ। तर आफैले गरेको सन्धि समेत उसले प्रवाह नगर्नु नेपाल प्रतिको हेपाहा प्रवृत्तिभन्दा अर्को हुन सक्दैन। सार्क मुलुकहरूमा व्यापार व्यवसाय गर्न कुनै प्रकारको अवरोध कसैले गर्न नपाइने उल्लेख छ साफ्टाको कानुनमा। तर अस्ति भर्खर मात्र नेपालमा सम्पन्न सार्क सम्मेलनको साझा सम्झौताको बुँदा समेत बिर्सिएको छ भारतले। उता आसियान र सार्कका केही मुलुक मिलेर स्वतन्त्र बजार अभियान अन्तर्गत बिमस्टेकले व्यापारमा स्वतन्त्रताको ग्यारेन्टी गरिएको भनिए पनि त्यसको समेत खिल्ली उडाएको छ भारतले। नेपालको आन्तरिक मामिलामा यतिसम्मको हस्तक्षेप गर्दैछ उसले कि मानौ नेपाल उसको कुनै उपनिवेश हो। एउटा सम्प्रभुता सम्पन्न मुलुकमा प्रजातान्त्रिक अधिकारको प्रयोग गर्दै आफ्नो कानुन नागरिक आफैले बनाउँदा उसले देखाएको पछिल्लो प्रवृत्ति कुनै स्वाभिमानी नागरिकलाई पाच्य र स्वीकार्य छैन र हुने पनि छैन। दर्शकवृन्द, भारतले हामीमाथि पटक पटक अन्याय गर्दै आइरहेको छ। सामान्य नैतिकता, सदाशयता र अन्तर्राष्ट्रिय कानुन तथा मूल्य मान्यताहरू भुलेर नेपालमाथि रवाफ जमाउन खोजिरहेको छ भारत। तर पनि हाम्रो नेतृत्व उसप्रति समर्पित नहुने गरी कूटनीतिक रूपमा दीर्घकालीन सोच र योजना बनाउन भने अझै सकिरहेको छैन। प्रसङ्ग बाँकी छ, अहिलेलाई विश्राम। दर्शकवृन्द, भूपरिवेष्टित राष्ट्र हुनु नेपालको लागि कमजोर पक्ष हो अनि त्यही कमजोरीमा टेकेर छिमेकी मुलुक भारत आफ्नो दादागिरी देखाइरहेको छ। नेपालीहरूले आवश्यक मूल्य तिरेर किनिरहेको पेट्रोलियम पदार्थ पनि सित्तैमा दिए जस्तो व्यवहार गरिरहेको छ। त्यसो त भारतले यति साह्रो गर्दा पनि नेपालीहरू आत्तिएका छैनन्। हो, चाडबाडको बेला केही अप्ठ्यारो पर्ने त छ, तर केही दिनको अप्ठ्यारोबाट बच्न भारतसँग तल पर्ने गरी कुनै पनि सम्झौता भएको हेर्न चाहन्नन् नेपालीहरू। यति हुँदाहुँदै पनि सरकार के गरिरहेको छ र समस्या समाधानका लागि कस्तो प्रयास भइरहेको छ भन्ने आम चासोको विषय बनिरहेको छ। 2 महिनादेखिको मधेस बन्द र 2 सातादेखिको भारतको अघोषित नाकाबन्दी। देश सङ्कटमा छ, नागरिक पीडामा छन्, तर सरकार भएको अनुभूति कति पनि हुन सकेको छैन। आफ्ना नागरिक इन्धन नपाएर तडपिरहँदा, नागरिकको चुलो नबल्दा अनि नजिकको भनिएको छिमेकीले शत्रुवत व्यवहार गर्दा न हाम्रो सरकार नागरिकका पक्षमा सान्त्वनाको सम्बोधन गर्न सक्छ, न अन्याय गर्ने छिमेकको विरुद्धमा एक शब्द बोल्न सक्छ। नाकाबन्दीपछि नेपालमा आपत्ति जनाउँदा भारत विरोधी गतिविधि भन्छ भारत। तर उसकै भूमिबाट उसकै उक्साहट र संरक्षणमा नेपाली भूमिमा ढुङ्गा हान्दा केही बोल्न सक्दैन हाम्रो सरकार। यद्यपि सरकारले नाकाबन्दीका विषयमा भारतसँग औपचारिक वार्ता गर्ने निर्णय गरेको छ र परराष्ट्र मन्त्रीको संयोजकत्वमा 3 सदस्यीय कार्यदल समेत गठन गरेको छ। त्यस्तै भारत बाहेकका देशबाट इन्धन आयात गर्ने बारे सम्भावना अध्ययन गरी सुझाव दिन विभागीय मन्त्री सुनिल बहादुर थापाको संयोजकत्वमा मुख्य सचिव, अर्थ सचिव र वाणिज्य सचिव रहेको समिति पनि गठन गरेको छ। वैकल्पिक ऊर्जाको खोजी गरी सुझाव दिन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेलको संयोजकत्वमा अर्थ, ऊर्जा र वातावरण मन्त्रालयका सचिव रहेको अर्को कार्यदल पनि बनाएको छ। तर विडम्बना, भारतसँग वार्ता गर्न समिति गठन गरेको सरकारले अझै भारतले नाकाबन्दी गरेको भन्न सकेको छैन। पेट्रोलियम पदार्थ, इन्धन लगायत अत्यावश्यक वस्तुको आपूर्ति को व्यवस्था सहज बनाउन भारतसँग वार्ता गर्नका लागि परराष्ट्र मन्त्रीको संयोजकत्वमा परराष्ट्र मन्त्री, मुख्य सचिव, वाणिज्य सचिव समेत रहेको एउटा टोली गठन गर्ने निर्णय भएको छ। उता भारतीय विदेश मन्त्रालय नेपालकै कारण सीमामा समस्या भएको बताइरहेको छ। यता हाम्रो सरकार त्यसको प्रतिवाद गर्न सकिरहेको छैन औपचारिक रूपमा। जुन कुराको विषयमा जारी संसद अधिवेशनमा तीव्र आलोचना भएको छ। यो नाकाबन्दी
नाकाबन्दी हो होइन, सरकारले स्पष्ट पार्नु पर्यो। सरकारको आपूर्ति मन्त्री इन्डिया गएर कुरा गरेको सुन्नमा आयो सभामुख महोदय, तर यो सार्वभौम सत्ता संविधान सभाबाट संसदमा परिणाम भएको संसदलाई त्यसको जानकारी सरकारले आज दिनु पर्यो र छिटोभन्दा छिटो उत्तर दक्षिण नाकाबन्दी खोल्नु पर्यो। त्यसो त हाम्रो सरकार भारतसँग समान हैसियतमा आफ्नो कुरा राख्नै डराइरहेको छ। अर्कोतर्फ सत्ता नेतृत्वमा रहेका दलका नेताहरू र सरकारका कतिपय मन्त्रीहरू नै देशले भोगेको पीडाभन्दा बढी भारत रिसाउला भन्ने चिन्तामा छन् र यो विषम परिस्थितिमा राष्ट्रिय स्वाधीनता अनि स्वाभिमान नै भुलेर उतैको चाकडी गरिरहेका छन्। असोजको 14 गते म काठमाडौँबाट लिपिङसम्म पुगेँ। त्यहाँसम्मको मैले अध्ययन गर्दा, त्यहाँको निरीक्षण गर्दा, त्यहाँको अवलोकन गर्दा मलाई भित्रैदेखि के लाग्यो भने बाटो खोल्न नसकेको होइन। एउटा राज्यका लागि त्यति 100 मिटरमा फैलिएको पहिरो पन्छाउन कुनै गाह्रो कुरा होइन, बाटो नखोलिएको हो सरासर। र मैले फेरि त्यसै बिचमा तिब्बतको महावाणिज्य दूत हरि बस्यालसित पनि कुरा गरेँ। त्यसै गरी चीनका लागि नेपाली राजदूत महेश मास्केसित पनि कुरा गरेँ। उहाँहरू दुबईको कुरा र अन्य विभिन्न माध्यमबाट आउँदाखेरि नेपालबाट नै त्यो पहल कदमी लिएको छैन। र म सुन्छु यहाँकै मन्त्रीहरूले अहिले हतार नगरौँ, हामी भारतलाई नै खुसी पारेर चाहिँ यहाँ सबै समस्याहरू समाधान गर्छौँ भनेको कुरासम्म आयो। एकातिर नाकाबन्दीको सामना गर्ने सामर्थ्य जुटाउन गाह्रो परिरहेको छ, अर्कोतिर भारतले जे बहानामा नाकाबन्दी लगाएको छ त्यसलाई मिलाउने हरसम्भव प्रयास हुन सकेको छैन। मधेसमा आन्दोलनरत मोर्चासँगको वार्ता पटक पटक भए पनि औपचारिकतामै सीमित बनिरहेको छ। त्यसो त जति जति दिन बित्दै गएको छ मधेस आन्दोलनले सहानुभूति कम र असहमति बढी बटुलिरहेको छ। क्रान्तिको राह प्रचार अगाडि नआएर के युपी र बिहारले सल्केर दिल्लीको सत्ताधारी वर्गलाई नखाओ भनेर त्यसले त्यहाँबाट आफ्नो सेल्टर बनाउँदैछ। अर्थात् भारतीय शासक वर्गले मधेसलाई सेल्टर बनाउँदै यहाँका क्रान्तिकारीहरूलाई, मजदुर किसानहरूलाई, विभेदमा पारिएकाहरूलाई उनीहरूसँग अन्याय मात्र हुन अपराधको षड्यन्त्र गर्दैछन्। जुन मुद्दाका लागि जसले मधेसमा आन्दोलन चर्काइरहेका छन् त्यसमै विमति राख्नेहरूको संख्या ठूलो छ मधेसमै पनि, र पनि सरकारले समाधान निकाल्न सक्दैन अनि दलहरूले समाधानका लागि आवश्यक पहल पनि गर्न सक्दैनन्। बरु सरकार गठनको बहुमतीय खेल सुरु गर्दैछन्। चाडबाडको यो बेला नागरिकले राष्ट्रिय स्वाभिमानका खातिर जुन त्याग गरिरहेका छन् र संयमता देखाइरहेका छन् त्यसको सम्मान गर्ने हो भने अनि नागरिक सम्मान सहितको राजनीति गर्ने हो भने दलका नेताहरू र सरकारका पदाधिकारीहरूले बोध गर्न सक्नुपर्छ यो संवेदनशील र विशिष्ट परिस्थिति। अनि हाम्रो अप्ठ्यारोमा खिल्लेहरूसँगको सम्बन्धलाई होइन, देशको आवश्यकता र नागरिकको चाहनालाई प्रधान मुद्दा बनाउन सक्नुपर्छ। हो, भारतले हामीमाथि दादागिरी देखाइरहेको छ, तर अर्को सत्य के हो भने देशभित्रको बेमेलको राजनीति र कमजोर कूटनीतिको परिणाम हो यो। अझै पनि एउटा वर्गलाई यस्तो लागिरहेको छ कि भारतसँग सम्बन्ध बिग्रियो भने सर्वस्व गुम्नेछ, तर जीवन असहज बन्नेछ। त्यस्तो भ्रमसँग आफ्नो स्वाभिमानको सम्झौता हुन सक्दैन। हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्ने र नेपाली सार्वभौमिकतामाथि हस्तक्षेप गर्ने काम स्वाभिमानी नेपालीका लागि सह्य हुनै सक्दैन। हरेक राष्ट्रभक्त नेपाली भनिरहेका छन् पहिले राष्ट्र र सार्वभौमिकता अनि मात्रै बाँकी कुरा, जुन भावनालाई नेतृत्वमा रहेकाहरूले पनि आत्मसात गर्न जरुरी छ। अवस्था आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभ न्यूज टेलिभिजन।